नमस्कार। ज्योतिष दर्पण कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र 4 गते बिहीबार तदनुसार 20 अगस्त 2020 शुक्ल पक्षको प्रतिपदा तिथि 6:25 थियो भने अहिले द्वितीय तिथि लागिसकेको छ। नक्षत्र पूर्व फागुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा छ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त भरे बेलुकी 6:35 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। सूर्य चन्द्र बुध सिंह राशिमा छ भने शनि केतु बृहस्पति धनु राशिमा छ। मङ्गल मीन राशिमा अवस्थित छ भने शुक्र र राहु मिथुन राशिमा बसेका छन्। यी भए ग्रहका आजको अवस्था। हामीले निकट भविष्यमै हजुरहरूको कुण्डलीको पनि अध्ययन गर्ने र यसरी नै लाइभमा आएर हजुरको कुण्डली विश्लेषण गर्ने भन्ने एउटा हाम्रो जुन प्रोग्राम अनुसारको हामीले चाहिँ एउटा मिति तोकिसकेको नसकेको भएको कारणले पनि हजुरले के गर्नु पर्यो भने हजुरले फेसबुकमा गएर ज्योतिष दर्पण कार्यक्रम सर्च गरेर त्यसमा एड गरेर आफ्नो जन्म मिति, समय र ठेगाना पठाउनु भयो भने हामी तपाईँको एसएमएस लाई हेरेर हजुरहरूको पछि जुन बेला हामीले कुण्डली विश्लेषण गर्छौँ त्यो बेलामा तपाईँहरूको त्यसरी हामीले क्रमशः कुण्डली विश्लेषण गर्ने नै छौँ भन्ने जानकारी गराउँदै आज पनि पुनः फर्क्यौँ। हामी वास्तुको कुरा नै गरौँ। आज वास्तुपट्टि फर्क्यौँ। मैले हिजोको एपिसोडमा के भनेको थिएँ भन्दाखेरि घरको विषयमा हिजो हामीले घर को जग अथवा डिपिसी अथवा टाइबिमसम्म हामीले काम गरिसकेका थियौँ, जसमा हामीले थोरै म यसमा दोहोऱ्याउन चाहन्छु। जसमा हामीले के भनेका थियौँ भन्दाखेरि अब कुन दिशाबाट खन्दा शुभ हुन्छ, अब साइत पनि हेर्नुपर्ने भन्ने कुराहरू अथवा माटो जुराउने भन्ने कुराहरू मैले क्रमशः यसरी तपाईँहरूलाई बताउँदै आएको थिएँ भने अब हामीलाई हाम्रो घर बनाउँदाखेरि यी सबै तत्त्वको अथवा कुराको चाहिँ हामीलाई विशेष त्यसले महत्त्व राख्छ भन्ने कुरा हजुरहरूले त्यसमा बुझ्नु पर्यो। अब मैले यसमा के गर्दैछु भने अब हामीले पानी ट्याङ्कीको विषयमा आज अब विशेष कुरा गर्दैछु। पानी ट्याङ्की कुन ठाउँमा राख्दाखेरि शुभ हुन्छ र त्यसले पोजिटिभ इनर्जी कुन अवस्थामा राख्दाखेरि मात्र पोजिटिभ दिन्छ र त्यसले के खराबी कुन स्थानमा राख्यो भने के खराबी गर्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। सदा चाहिँ हामीले यो नक्सा बोर्डमा हामीले नक्सा देखाए अनुसारको अब यसलाई के हुन्छ, मैले पहिला नर्थमा मैले सधैँभरि एउटा यहाँ कालो एउटा एरो बनाउने गरेको छु। यो नर्थ भयो, इस्ट भयो, साउथ भयो र वेस्ट भयो है। यसमा के छ भन्दा यो नर्थ इस्ट पार्ट भयो, यो साउथ इस्ट भयो, आग्नेय भइहाल्यो। यो साउथ वेस्ट पार्ट नैऋत्य कोण भयो भने यो उत्तर पश्चिम वायव्य कोण भयो। अब हामीले यसरी हामीले घर निर्माण गर्दैछौँ। हाम्रो लागि पूर्व सिधै अब हामीले सहज तरिकाले बुझ्नु पर्दा चाहिँ पूर्व नै भन्छु म। अब पूर्व दिशा यतापट्टि पर्ने भयो है। भने अब यसमा हामीले तलपट्टिको जुन एउटा रेखा छ त्यो रेखा चाहिँ मैले हाम्रो यो जग्गाको प्रकृति भनौँ न, जग्गा यस्तो प्रकृतिको छ भनेर मैले यसलाई हाइलाइट गर्न खोजेँ। सम्भवतः यस्तो सबैको घरमा अथवा घडेरी यसरी चौखडा मिलेको अथवा रेक्ट्याङ्गल अथवा स्क्वायर सेपमा नहुन पनि सक्दछ। हामीले अहिले विशेष गरी बुझ्नुपर्ने कुरा हाम्रो उत्तर अथवा पूर्व अथवा पश्चिम र दक्षिणमा जस्तो जुन अवस्था भए तापनि हामीमा दिशा चाहिँ हाम्रो सबै घडेरीमा एक नास नै हुन्छ। पूर्व सधैँ पूर्वपट्टि नै हुन्छ र त्यही एवं रीतिले हरेक कुनाहरू त्यही अनुसारको हुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अब मैले यहाँ बोर्डमा देखाए अनुसार हजुरहरूले आफ्नो पनि के गर्नु पर्यो, कल्पना गर्नु पर्यो कि मेरो घरको कुन कोडमा के रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यदि घर बनाइसक्नुभयो भने त्यो हिसाबले बुझ्नु पर्यो। यदि घर बनाउन बाँकी छ भने हजुरहरूले यसलाई चाहिँ मनन गरेर आफ्नो घरको अथवा घडेरीको नक्सालाई आँखामा राखेर हजुरले चाहिँ मैले भनेको कुराले मनन चाहिँ गर्नुभयो भने पछिल्ला दिनमा तपाईँहरूलाई यसले राम्रो प्रभाव अथवा राम्रो यसले तपाईँलाई ज्ञान दिन्छ भन्ने मैले विश्वास गरेको छु है। अब हामीले के गर्नु पर्यो भन्दा हामीले जहिले पनि ईशानपट्टि
अन्डरग्राउन्ड भनेको यसमा हाम्रो तत्त्व पनि हुन्छ। हाम्रो जस्तै इशान कोणको तत्त्व के हो, यसको तत्त्व के हो त होइन। अब आग्नेय कोणको तत्त्व के हो त, नैऋत्य कोणको तत्त्व के हो त, र वायव्य कोणको तत्त्व के हो भन्ने कुरा पहिलो चाहिँ यस्तो बुझ्नु जरुरी छ। तत्त्व के हो भन्दा इशान कोणको तत्त्व यसमा जलजन्य कुराहरू, जल भनौँ अथवा यो देव देवीको वासस्थान पनि मानिन्छ यसलाई। यहाँबाट हाम्रो कुबेरजी महाराजको अथवा कुबेर भगवानको र लक्ष्मी अथवा हामीलाई महेश भगवानको पनि अथवा समग्र भन्नुपर्दा हाम्रो सबै देवी देवताहरूको कोणको रूपमा हामीले यसलाई इशान कोणलाई लिइन्छ भने आग्नेय कोणको तत्त्व के हो भन्दा जस्तै आगोजन्य कुराहरू, मेसिनरी कुराहरू, जुन कुराहरू चाहिँ त्यसलाई कुनै पनि इनर्जी दिँदाखेरि त्यो आफैमा खुद तात्दै जान्छ, त्यस्ता कुरालाई चाहिँ आग्नेय तत्त्व भनिन्छ। र यो कुनामा त्यही अनुरूपका मेसिनरीहरू भनौँ अथवा इलेक्ट्रोनिक सामान भनौँ अथवा कुनै पनि चुलो, इन्भर्टर, यस्ता कुराहरू हामीले यसमा राख्नुपर्छ। र यो त्यसको आग्नेय कोणको तत्त्व भनेको आगोजन्य अथवा गरम अथवा तातो हुने उसको गुण हो, नैसर्गिक गुण यो हो। भने नैऋत्य कोणको गुण के हो भने पृथ्वी तत्त्व। नैऋत्य कोणलाई पृथ्वी तत्त्व पनि भनिन्छ। पृथ्वी तत्त्व भनेको स्थिर। यस्तो ठाउँमा के हुनु पर्यो भन्दा लामो समय टिक्ने कुराहरू, लामो समय हामीलाई चाहिने कुराहरू, त्यस्ता कुराहरू राख्न सक्यो भनेदेखि हामीलाई बढी मात्रामा लाभ प्राप्त हुन्छ यो नैऋत्य कोणको। अब वायव्य कोणको तत्त्व के भन्दा वायु जस्तो अथवा वायु सम्बन्धी कुराहरू तत्त्व चाहिँ त्यस वायु तत्त्वमा अथवा यो वायव्य कोणको त्यसको तत्त्व चाहिँ वायु सम्बन्धी हो, जहाँ क्षणिक रहन्छ अथवा आउने जाने क्रम चाहिँ रहिरहन्छ अथवा त्यहाँ टिक्दैन भन्ने कुरा हो। त्यही तत्त्व अनुसारको हामीले काम गऱ्यौँ भने हामीलाई उक्त स्थानबाट शुभाशुभ फल प्राप्त हुन्छ। अब कुरा आयो, मैले अघि पानी ट्याङ्कीको कुरा गर्दै थिएँ, पानी ट्याङ्की अथवा इनारको कुरा गर्दै थिएँ। मैले हिजोको एपिसोडमा थोरै भनेको थिएँ पानी ट्याङ्की अथवा इनार भनौँ अथवा पानी ट्याङ्की भनौँ, पानीको स्थान अन्डरग्राउन्डको कुरा गर्दैछु मैले, ओभरहेडको चाहिँ होइन। अन्डरग्राउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि इशान कोणमा सकेसम्म हामीले इशान कोणमै हामीले के गर्नु पर्यो भन्दा इनार बनाउनु पर्यो। इशान कोणमा इनार बनाउँदाखेरि यसले चाहिँ के फल दिन्छ भन्दा जलजन्य कुराहरू भनेको देवीको वास भएको ठाउँमा अथवा जल जहाँ हुन्छ त्यहाँ देवी देवताको वास हुन्छ भनिन्छ। हामीले यसरी इशान कोणमा हामीले देवी देवतालाई अथवा यसको एक त हामीले तत्त्व अनुसार पनि काम गऱ्यौँ, तत्त्व अनुसार यो शुभ मानिन्छ। यसलाई जलको ठाउँमा जलै हुनु धेरै शुभ मानिन्छ भने यसमा त्यो जति पनि हामीले गहिरो बनाउँछौँ त्यहाँ हाम्रो पोजिटिभ इनर्जी आएर त्यो स्थानमा बस्दछ र हामीलाई चाहिएको मात्रामा, चाहिएको अवस्थामा त्यहाँबाट त्यो उक्त स्थानबाट हामीलाई पोजिटिभ इनर्जी अथवा पोजिटिभ भाइब्स चाहिँ हामीले प्राप्त गर्न सक्छौँ सहजै। अब यो भयो इनारको कुरा। इनार कहाँसम्म राख्दा राम्रो हो भन्ने कुरा अलग पाटो हो, यसलाई पनि म विस्तृत रूपमा भनिदिन्छु। सकेसम्म इनार अथवा पानी ट्याङ्की, वाटर ट्याङ्क चाहिँ हाम्रो घरको कोठामा पर्ने गरेर सकेसम्म राख्नु राम्रो मानिँदैन। सकेसम्म कोठाभन्दा बाहिर नै भएको अति सुन्दर, अति उत्तम मानिन्छ। यदि होइन अब हामीलाई घर बाहिर बनाउने ठाउँ नै भएन, अब नजिकै यहाँभन्दा नजिकै हाम्रो छिमेकीको जग्गा पनि होला, छिमेकीको यतापट्टि सेफ्टी ट्याङ्की भयो भने हामीलाई त त्यो इनार अथवा पानी ट्याङ्कीमा उतापट्टिको जुन नराम्रो जुन पदार्थ छ अथवा टोयलेट मिसिने, सेफ्टी ट्याङ्की मिसिने सम्भावना बढी हुन आउँछ। त्यो हिसाबले यस्ता समस्याहरू अहिलेका घरमा पर्याप्त मात्रामा पाइन्छ। त्यो हिसाबले के गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ घरभित्र राख्नु पर्यो। घरभित्र राख्दा पनि कुन कोणमा कसरी राख्ने भन्ने कुराहरू पनि बुझ्नुपर्छ। हामीले पानी ट्याङ्की अथवा इनार पूर्वको कुनादेखि लिएर वायव्य कोणसम्म यो स्थानमा, यति स्थानमा हामीले पानी ट्याङ्क अथवा इनार
राख्न सक्यौँ खन्न सक्यौँ भने यसले शुभत्व फल हामीलाई दिन्छ। यसले पनि सुख समृद्धिमा हामीलाई सहयोग पुर्याउँछ, टेवा पुर्याउँछ। यतिमा चाहिँ हुनैपर्छ। यतिमा भयो पनि अति राम्रो, अति सुन्दर। ईशानको पनि पूर्वको पनि थोरै अगाडि आग्नेयपट्टि थोरै तन्किन सकियो। यदि परिस्थिति त्यस्तै पर्न गयो र हामीलाई यतापट्टि नै राख्न पर्यो भने थोरै यतासम्म राख्न सकिन्छ। सकेसम्म आग्नेय कोणपट्टि आएर यसमा इनार अथवा यसमा धारोहरू जोड्नु हुँदैन। अब धारो जोड्नु हुँदैन अथवा पानी त्यहाँ खेल्न भएन अथवा त्यहाँ धारो जन्य अथवा पानी जन्य कुनै पनि कुरा हुनु भएन भन्ने कुरा त मैले गरेँ। अब यसले के हानि गर्छ भन्दा, यदि हामीले आग्नेय कोणमा धारो, त्यहाँ कुवा अथवा इनार अथवा त्यहाँ हामीले कुनै पनि पानी खेल्ने अथवा पानीलाई चलाउने काम गर्ने कुनै पनि चिजहरू त्यहाँ राख्यौँ भने हाम्रा सन्तानहरूमा भनेको नटेर्ने, उनीहरूलाई अटोमेटिकै अनेक थरीका बाधा अवरोध आउने, उनीहरूका प्रगतिमा बाधा अवरोध आउने यस्ता किसिमका समस्याहरू उनीहरूलाई आउँछन्। उनीहरू अलिक घमण्डी हुँदै जाने र उनीहरूको स्वास्थ्यमा पनि यसले क्रमशः हानि गर्दै गर्दै जाने सम्भावना प्रचुर मात्रामा रहन सक्छ। त्यही भएर हामीले त्यसैले आग्नेय कोणलाई चाहिँ पानी मुक्त क्षेत्र बनाउनुपर्छ। करिबन आग्नेय कोणको 5 फिट ईशानपट्टि र 5 फिट नैऋत्यपट्टि, ईशान र नैऋत्यपट्टि 5 कम्तीमा पनि 5-5 फिटको दूरी चाहिँ हामीले यसलाई मेन्टेन गर्न सक्नुपर्छ। यदि होइन भने मैले भनेको जस्तै हाम्रा घरका सन्तान अथवा विद्यार्थी भनौँ अथवा त्यसका छोराछोरी जो पनि हाम्रा घरका सन्तानलाई उक्त कुराले हानि गर्छ है। यो कुरा चाहिँ हामीले भुल्नु भएन। अब यही पानी ट्याङ्की हाम्रो दक्षिणपट्टि भयो। अब के हुन्छ त, दक्षिणपट्टि अथवा यो स्थानदेखि यो स्थानसम्म हामीले पानी ट्याङ्की यता बनायौँ अथवा सेफ्टी ट्याङ्की बनायौँ भने के हुन्छ भनेदेखि घरको मूली महिला वा पुरुष यसको पनि स्थान हुन्छ। सेन्टरमा राख्यो भने घरको मूली महिलालाई हानि गर्छ अथवा उसको स्वास्थ्यमा हानि गर्छ भने थोरै नैऋत्य कोणपट्टि छ, ठ्याक्कै दक्षिणपट्टि होइन कि थोरै नैऋत्यपट्टि दक्षिण पश्चिमपट्टि थोरै सरेको छ भनेदेखि त्यसले चाहिँ घरको मूली पुरुषलाई हानि गर्छ, उसको स्वास्थ्यमा हानि गर्छ, उसको प्रगति उन्नति अथवा उहाँहरूको कामको अफिसमा भनौँ अथवा आफ्नो बिजनेसमा त्यो उक्त कुराले हानि गर्ने हुन्छ। त्यही भएर हामीले यो कुनामा पनि ट्याङ्की बनाउनु भएन। अब नैऋत्य कोणमा हामीले घरको भित्रै यसरी वाटर ट्याङ्क अथवा हामीले यो भागमा नैऋत्य कोणमै यसरी हामीले वाटर ट्याङ्क बनायो भने के हुन्छ त, यदि हामीले यो अवस्थामा हामीले हाम्रो घरको नैऋत्य कोणमा पश्चिम दक्षिणको कुनामा हामीले वाटर ट्याङ्क बनायो भने यसले के गर्छ भनेदेखि यसले हामीलाई लोनमा चुर्लुमा डुबाउँछ, साथसाथै स्वास्थ्यमा पनि यसले हानि गर्छ। स्वास्थ्यमा चाहिँ यो कोणमा विशेष गरी घरको मूली पुरुष व्यक्तिलाई बढी क्षति गर्छ, हानि गर्छ। अब यसमा पुरुषलाई गर्छ कि महिलालाई गर्छ भन्ने कुरामा चाहिँ यसमा चाहिँ अलिकति हात चाहिँ कुण्डलीको पनि रहन्छ। कुण्डली कस्तो अवस्थाको छ कुण्डलीलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यसरी नै सिधै पुरुषलाई नै भन्न मात्र पनि मिल्दैन। कुण्डली अनुसार चाहिँ यसमा कि पुरुष कि महिला, घरको मूली महिला अथवा पुरुषलाई यसले हानि गर्ने हुन्छ। त्यही भएर एउटा कुरा त्यो हो। अर्को कुरो भनेको यो अन्डरग्राउन्ड वाटर ट्याङ्क रहुन्जेल घरमा रहुन्जेलसम्ममा के हुन्छ भने हामीलाई लोनले कहिले पनि छोड्दैन। एकातिर एउटा ब्याङ्कको चाहिँ लोन चुक्ता गर्न नपाए अर्को ब्याङ्कमा हामीले लोन लिनुपर्ने बाध्यता आउँछ। र कस्तो अवस्थामा यसले योबाट मुक्त पाइन्छ भने जबसम्म हामीले हाम्रो सम्पूर्ण सम्पत्ति श्री सम्पत्ति बेचेर सिद्धाउँदैनौँ त्यति बेलासम्ममा
यो घर बिक्री गर्न खोज्दा पनि बिक्री पनि हुँदैन र त्यति बेला बिक्री हुन्छ जब हामीले सबै श्री सम्पत्ति सिद्धाएर अन्तिममा मात्रै यो घर बिक्री हुन्छ। त्यही भएर यो धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई चाहिँ हामीले विशेष मनन गर्नुपर्छ। यो कुनामा कहिले पनि वाटर ट्याङ्क त के यसमा थोरै पनि खाल्डो हुनु हुँदैन। अहिले हाम्रो घरको डिजाइन अनुसार के चलन आएको छ भन्दा घरको हरेक फ्लोरहरू एकनासको नबनाउने, कोही इशान कोणमा 6 इन्च डाउन गरेको पाइन्छ भने कसैको घरमा आग्नेय कोणमा गएर केही इन्च 2-4 इन्च अथवा 5-6 इन्च डाउनै गर्ने, स्टेप डाउन गर्ने, अथवा वायव्य कोणपट्टि गएर स्टेप डाउन गर्ने, अथवा नैऋत्य कोणपट्टि गएर स्टेप डाउन गर्ने प्रचलनमा आएका छन्। त्यो गर्नु कतिसम्म शुभ हुन्छ भन्दा मान्छेले देखासेखी, थाहा नभएर देखासेखीको रूपमा चाहिँ त्यसलाई प्रयोग गरेको पाइन्छ। हामीले इशान कोणमा 5 अथवा 5-6 इन्च डाउन गर्दाखेरि शुभ फल प्राप्त हुन्छ भने यदि हामीले त्यही स्टेप डाउन यदि नैऋत्य कोणमा गएर गऱ्यौँ भने त्यसले त्योभन्दा धेरै गुणा माथि हामीलाई नराम्रो फल दिन्छ। त्यसले हामीलाई ऋणदेखि लिएर शोक पनि बगाउने सम्भावना बढ्दै जान्छ। त्यो भएर हामीले त्यस्तो स्टेप डाउन राख्नुभन्दा पहिला हामीले डिजाइनमा नगएर एउटा राम्रो वास्तुशास्त्रीलाई गएर देखाउनु भयो भने त्यसपछि उहाँले त्यसको विधि अथवा त्यसको उपाय कुन ठाउँमा कस्तो गर्ने भन्ने कुरा उहाँले चाहिँ तपाईहरुलाई बताउनु हुने नै छ है। अब मैले भनिहालेँ यो नैऋत्य कोणमा हामीले सेफ्ट्याङ्की अथवा वाटर ट्याङ्क बनाउनु भएन, साह्रै अशुभ हुन्छ है। यो कुरा चाहिँ विचार गर्नु पर्यो। अब यो भन्दा पछाडि हामीले यो कुनामा पनि कतै पनि नगर्दा राम्रो हुन्छ। यो कुनामा पनि कतै पनि वाटर ट्याङ्कहरू नबनाउने, पश्चिमपट्टि र दक्षिणपट्टि वाटर ट्याङ्क राख्ने भन्ने जुन हजुरहरूको यदि योजना छ भने तपाईले आजको मितिबाट नै त्यसलाई हटाउनु पर्यो। अब जसले घरै बनाउनु भएको छैन उहाँहरूको लागि त केही समस्या आएन, हो रहेछ अब म यस्तो गर्दिनँ भन्ने कुरामा जानुहुन्छ। यदि बनाइसक्नु भयो के त्यसको अब उपाय छैन त? अब त्यसको उपाय लाग्दैन त? त्यो चाहिँ अवश्य होइन। यसका पनि विभिन्न उपाय छन्। उपाय चाहिँ के हुन्छ भन्दा यदि तपाईले नैऋत्य कोणमा तपाईले यदि वाटर ट्याङ्क बनाउनु भएको छ भनेदेखि तपाईले के गर्नु पर्यो भन्दा यहाँ तपाईले क्रिस्टल राखेर पनि तपाईले यसको ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। र यहाँ हुने अथवा यहाँ हामीले पोजिटिभ इनर्जी हाम्रो सबै गएर यही कुनामा जहाँ गइरहेछ त्यहाँ पोजिटिभ इनर्जी जान्छ मैले भने। किनभने यहाँ जब यहाँ इनार राख्दाखेरि हामीलाई शुभ फल प्राप्त हुन्छ, शुभ फल यसले दिन्छ भने यसरी नै यहाँ गइरह हुँदाखेरि शुभ फल गएर सबै कहाँ हुन्छ भन्दा अन्डरग्राउन्ड बस्दिन्छ। यसले हाम्रो घरमा इनर्जी अथवा औरा दिँदैन। त्यो भएको हिसाबले हामीले के गर्नुपर्छ भने यसमा गहिरो पूर्वपट्टि अथवा इशान कोणमा गहिरो हुनु शुभ हो भनेदेखि नैऋत्य कोणमा गहिरो हुनु अशुभ हो। यसले अशुभ नै फल दिन्छ। अब यसमा हामीले वाटर ट्याङ्क बनिसके पछाडि बनेको छ भने यसलाई चाहिँ हामीले पिरामिडद्वारा यसरी उपचार गर्नुपर्छ। यसको जानकारी म तपाईहरुलाई म पछिको एपिसोडमा दिन्छु। यदि तपाईकोमा यस्तो समस्या छ भने तपाईले आज नै कुनै पनि राम्रो वास्तुशास्त्री अथवा मलाई मेरो समय लिन चाहनुहुन्छ भने पनि मेरो सम्पर्कमा तपाईले आफ्नोलाई समय नाम टिपाएर समय लिन सक्नुहुनेछ। त्यो भन्दै अब यसमा यो घर भित्र भयो भने त झन् धेरै नै अशुभ भइहाल्यो। यदि यो घर बाहिर छ भने पनि त्यसले अशुभ नै फल दिन्छ। यति भागमा वाटर ट्याङ्क हुनु हुँदैन है। यो भयो। अब यो भन्दा पछाडि यसमा त मैले भनिहालेँ
योभन्दा बाहेक दक्षिणपट्टिको पुरै भाग र उत्तरपट्टिको दक्षिणपट्टिको भाग र पश्चिमपट्टिको भाग अथवा त्यो एरियाभन्दा बाहिर चाहिँ गएर तपाईँले वायव्य कोणबाट ईशान अथवा पूर्वसम्म यति स्थानमा तपाईँले वाटर ट्याङ्क राख्नुभयो भने तपाईँहरूको लागि शुभ हुन्छ, राम्रो हुन्छ। यदि यो स्थानमा सकिँदैन, यदि यो स्थानमा तपाईँले वाटर ट्याङ्क राख्न सक्नु भएन भने तपाईँले यो भागमा पनि राख्न सक्नुहुनेछ। तर तपाईँले सबैभन्दा गलत भनेको यो भाग र यो भाग चाहिँ वाटर ट्याङ्कको लागि, अन्डरग्राउन्ड वाटर ट्याङ्कको लागि शुभ होइन है। यो चाहिँ तपाईँले गर्नुहुन्न, यो चाहिँ 200% गलत हुन जान्छ। अब वाटर ट्याङ्कको कुरा गरिसके पछाडि मलाई लाग्छ तपाईँले यो एपिसोड अथवा यो मैले भनेको जुन कुराहरूलाई राम्रोसँग बुझ्दै हुनुहुन्छ। अब कुरा गरौँ सेफ्टी ट्याङ्कको कुरा गरौँ। सेफ्टी ट्याङ्क भनेको के हो भने हामीले सामान्यतया भन्नुपर्दा त्यो सेफ्टी ट्याङ्कबाट हामीलाई जहिले पनि नेगेटिभ ऊर्जा नै आउँछ। हामीले टोयलेट अथवा बाथरुमबाट नभएर टोयलेट अथवा हामीले सेफ्टी ट्याङ्कबाट चाहिँ हामीलाई जहिले पनि घरमा नराम्रो अथवा नेगेटिभ इनर्जी अथवा ऊर्जा नै आउँछ। त्यो हिसाबले हामीले सेफ्टी ट्याङ्क बनाउँदाखेरि चाहिँ विशेष ध्यान दिएर मात्रै सेफ्टी ट्याङ्क बनाउनु पर्ने हुन्छ है। यसमा चाहिँ के पर्न आउँछ भन्दा तपाईँले सेफ्टी ट्याङ्कको लागि सबैभन्दा उत्तम स्थान भनेको चाहिँ सिधै पश्चिम साइडमा तपाईँले सेफ्टी ट्याङ्की चाहिँ गर्न सक्नुहुन्छ है। अथवा पश्चिमबाट वेस्टबाट तपाईँले नर्थसम्म जान सक्नुहुन्छ। र सेफ्टी ट्याङ्की बनाउँदाखेरि सकेसम्म तपाईँले घरदेखिको दूरी चाहिँ मेन्टेन गर्नुपर्छ। जति सक्दो पछाडि घरमा जोड्ने होइन, अथवा घरभित्र त तपाईँको पुरै नेगेटिभ नै हुन्छ। यदि तपाईँले घरभित्र नै सेफ्टी ट्याङ्की यसरी राख्नुभयो भने तापनि तपाईँले यो चाहे पश्चिम कोण नै किन नहोस्, शुभ चाहिँ होइन। तपाईँले घरभित्र चाहिँ सकेसम्म नराख्नुहोस्, घर बाहिर पनि सकेसम्म घरको भित्तादेखि अथवा घरको वालदेखि तपाईँले अलिक टाढा, कति सकिन्छ टाढा तपाईँले लानुपर्ने हुन्छ, त्यसलाई बनाउनु पर्ने हुन्छ है। तपाईँले सकेसम्म घर नजिक यो सेफ्टी ट्याङ्की चाहिँ नबनाउनु होला। तपाईँले पश्चिम पनि सक्नुहुन्छ र पश्चिमबाट तपाईँ उत्तरसम्म तपाईँ यो यति पार्टमा तपाईँले यहाँसम्म पनि बनाउन सक्नुहुन्छ। करिबन यो कोणबाट तपाईँले 10 फिटसम्म 8-10 फिटसम्म तपाईँले तानेर यतिसम्म आफ्नो अवस्था हेरेर सबैभन्दा शुभ चाहिँ पश्चिम। त्यसपछि तपाईँको योभन्दा उतापट्टि तपाईँले सेफ्टी ट्याङ्की बनाउन सक्नुहुनेछ। अब तपाईँले यदि यही सेफ्टी ट्याङ्की अघि भने जस्तो नैऋत्य कोणमा भयो भने योबाट त एक त नेगेटिभ इनर्जी आउने ठाउँ, त्यसमा पनि तपाईँको वायव्य नैऋत्य कोणमै भयो भने त्यो अति झन् नराम्रो, त्यसले नराम्रो नै नेगेटिभ नै इनर्जी दिन्छ। त्यसले घरमा सुख शान्ति समृद्धिमा ह्रास आउँछ, ह्रास लिएर आउँछ है। त्यही भएर तपाईँले यो कुरा चाहिँ गर्नु भएन। यदि यस्तो छ भने पनि यसलाई पनि तपाईँले पिरामिडद्वारा ट्रिटमेन्ट गरेर यसलाई चाहिँ शुभ बनाउनु पर्ने हुन्छ। यसको विधि छुट्टै छ। तपाईँहरूले चाहिँ कुनै पनि राम्रो वास्तुशास्त्रीले देखाएर तपाईँले आफ्नो घरको यो सेफ्टी ट्याङ्कको विषयमा पनि उपचार गर्न सक्नुहुनेछ। अब कुरा आयो के को भने सेफ्टी ट्याङ्की पनि सिद्धियो, हाम्रो अन्डरग्राउन्ड पानी ट्याङ्की पनि सिद्धियो। अब यो सेफ्टी ट्याङ्की योभन्दा बाहेकको कुनै पनि दिशामा यसरी हामीले यहाँ छेउ यो दिशामा राख्नै हुँदैन। सेफ्टी ट्याङ्की कहिले पनि ईशान कोणमा त झन् राख्नु हुँदैन, यसले अशुभ फल दिन्छ। यसले घरको विद्यार्थी अथवा बच्चा अथवा घरका सन्तानलाई त्यसले हानि गर्छ भने यसले देवी देवताको जुन स्थान हो त्यसलाई अशुभ गर्छ र हामीलाई देवी देवता जुन स्थानमा आउनुहुन्छ त्यो स्थानमा देवी देवता आउन नपाएपछि घरमा कसरी समृद्धि हुन्छ, कसरी सुख शान्ति हुन्छ, घरमा समस्या, घरमा श्रीमान श्रीमती बीच मनमुटाव यतिसम्म हुन्छ कि डिभोर्ससम्म हुने केसहरू हामीले पाएका छौँ। त्यही भएर हामीले के गर्नुपर्छ, ईशान कोणमा त सेफ्टी ट्याङ्की त हुनै हुँदैन। यो कुरालाई चाहिँ विशेष जोड दिनुपर्छ। सेफ्टी ट्याङ्क यो दिशामा भयो भने याद गर्नुहोस्, तपाईँहरूको हस्बेन्ड वाइफमा डिभोर्ससम्म
हुन सक्ने सम्भावना रहन्छ है। त्यो भएर एक त सुख शान्ति पनि भएन, अर्को देवी देवताको कृपा पनि बर्सिँदैन, त्यसमा यता श्रीमान श्रीमतीमा हानि पनि गर्ने भयो। यो स्थानमा पनि राख्न भएन, मिलेन। हामीले एउटै हो पश्चिमपट्टिको दिशामा मात्रै हामीले स्थानमा मात्रै हामीले सेप्ट ट्याङ्की निर्माण गर्नुपर्छ। अब हाम्रो वास्तुशास्त्र अनुसार हाम्रो जुन घर छ त्यो घरमा वास्तु पुरुषको स्थान अथवा वास्तु पुरुष कस्तो अवस्थामा हाम्रो घरमा बस्नुहुन्छ अथवा उहाँको कस्तो अवस्था रहन्छ हाम्रो घरमा भन्ने कुराहरू म तपाईलाई बताउन गइरहेको छु। यो हाम्रो नर्थ इस्ट भइहाल्यो। वास्तु पुरुषको शिर यसरी बस्छ भने यसरी उहाँको के हुनु पर्यो आउँछ भन्दा यो यसरी हात आउँछ, यो यसरी खुट्टा आयो। अब यो के भयो भने हाम्रो ईशान कोण भयो, यो आग्नेय कोण भयो, यो नैऋत्य कोण भयो, यो वायव्य कोण भयो, पूर्व पश्चिम उत्तर दक्षिण त यो अब सबै यहाँहरूलाई जानकारी भइसकेको छ। अब वास्तु पुरुषको महत्त्व के भन्दा वास्तु सहज तरिकाले म भन्छु हजुरहरूलाई, वास्तु पुरुषको महत्त्व के भने जुन जुन स्थानमा हाम्रो घरको स्थानमा वास्तु पुरुषको अङ्गहरू पर्दछ, जुन जुन स्थानमा वास्तु पुरुषको अङ्गहरू हाम्रो घरमा पर्दछ, यदि त्यो ठाउँमा शुभ भयो भने त्यही अङ्ग तत्त्व जुन कारक तत्त्व हो, कारक तत्त्वको अङ्गहरूमा शुभ फल दिन्छ भन्दा पनि यदि त्यो स्थानमा उक्त स्थानमा तत्त्वभन्दा बाहेकका कुराहरू हामीले प्रयोग गर्छौँ अथवा त्यस्तो बनाउँछौँ भने त्यसले ती अङ्गलाई असर गर्छ। हामीले त्यति बुझ्नुपर्छ। जस्तै ईशान कोण भनेको मैले भने यो ईशान कोणमा वास्तु पुरुषको शिर पर्ने भयो, आग्नेय कोणमा दाहिने हातको कुइना अथवा दाहिने घुँडाको कुइना पर्ने भयो, नैऋत्य कोणमा पछाडिको भाग पर्ने भयो भने वायव्य कोणमा के पर्ने भयो त्यसरी नै देब्रे हात अथवा खुट्टा पर्ने भयो। र केन्द्रमा सम्पूर्ण इन्स्ट्यान्ट हाम्रो सम्पूर्ण शरीरभित्र रहेका कुराहरू मुटु, कलेजो, फोक्सो, किडनीदेखि लिएर सबै कुराहरू यसमा पर्ने भयो। यदि यी स्थानमा यदि हामीले घर बनाउँदा गलत तरिकाले प्रयोग गर्यौँ, गलत कुराहरू त्यसमा राख्यौँ भने हामीलाई हाम्रो घरका हरेक सदस्यलाई तत्त्व अनुसारको समस्या पनि आउने गर्छ। त्यो कुरा हामीले प्रष्ट बुझ्नुपर्छ। अब तत्त्व अनुसारको कुरा राख्दाखेरि हामीले विशेष के कुरामा ध्यान दिनुपर्छ भन्दा जस्तै हामीले ईशान कोणमा सबभन्दा सुरुमा ईशान कोणबाट म सुरु गर्छु। मेरो यो नक्सा त्यति राम्रो भएन जस्तो लाग्यो, म यो बुझ्नको लागि मात्रै हो, यसले यति भएपछि काम बुझिन्छ। घरको ईशान कोण भन्नाबित्तिकै के हुन्छ भन्दा हामीले यसमा देवी देवताको वासस्थान भनेर बुझिन्छ भने त्यसमा लक्ष्मीको पनि वास रहन्छ र विशेष गरी लक्ष्मी र कुबेरजीको त्यसमा वास रहन्छ।
र हाम्रो दिमाग यदि हामीले शुभ ठाउँमा, यदि ईशान कोणमा हामीले शुभ कार्यको लागि स्थान छुट्यायौँ भनेदेखि हाम्रो दिमागले राम्रोसँग काम गर्न थाल्दछ। जे हामीले गरेका हरेक कुराहरू शुभ हुन्छ। यो कुरा चाहिँ हामीले विशेष बुझ्नुपर्छ। र के राख्दाखेरि, ईशान कोणमा के राख्दाखेरि शुभ हुन्छ भन्ने कुराहरू तपाईँलाई म जानकारी गराउँछु। अब हामीले हिजोको दिनमा के गर्यौँ भन्दा, हिजोको दिनमा हामीले घरको जग, डिपिसी र हामीले वाल लगाउन पनि सुरु गऱ्यौँ। अब वाल लगाइसके पछाडि हामीले कोठा त छुट्याउनु पर्छ। कोठा छुट्याउनु भन्दा पहिला हामीले कुन कुन कोठा कस्तो कस्तो ठाउँमा र कसलाई दिने भन्ने कुराहरू पहिले नै डिसाइड गरिसकेका हुन्छौँ र त्यो अनुसार निर्माणको क्रम हाम्रो जारी नै रहन्छ। त्यो हिसाबले पहिला हामीले के गर्नु पर्यो भने, ईशान कोणमा के हुनुपर्छ त्यो पहिला हामीलाई ज्ञान भयो भने हामीले कोठा, रुमहरू सबै मान्छेलाई भाग लगाउनुभन्दा पहिला अथवा घरका सदस्यलाई भाग लगाउनुभन्दा पहिला हामीले सोध्छौँ यो ईशान कोण भनेको कसको लागि शुभ हुन्छ भन्दा, विशेष गरी ईशान कोणमा देवी देवताको वासस्थान हुनु पर्यो र त्यो पूजा कोठा नै हुनु पर्यो। र एउटा घरमा एउटा मात्रै कोठा ईशान कोणमा त हुँदैन। पक्कै हाम्रो हरेक फ्लोरमा ईशान कोण भनेको अथवा ईशान कोणपट्टिको कोठा हरेक फ्लोरमा एउटा पर्न जान्छ। भनेपछि कुन स्थानमा देवी देवतालाई राख्ने त? देवी देवतालाई राख्ने स्थान त हो, हामीले मान्यौँ, तर कुन चाहिँ फ्लोरमा गएर देवी देवता राख्ने भन्ने कुरामा यसमा के हुन आउँछ भन्दा, हामीले घरको सबैभन्दा माथिल्लो फ्ल्याट, चाहे हाम्रो त्यो 2 तला होस् चाहे त्यो हाम्रो 200 तल्ला होस्, सबैभन्दा टप फ्लोरमा गएर हामीले ईशान कोणपट्टि देवी देवताको लागि स्थान बनाउनु पर्यो। अब कुरा आयो कि हामी अलिकति लोभी पनि छौँ, किनभने एउटा कोठा बनाउनलाई अब अहिलेको मूल्य, बजार मूल्य अनुसार जाने हो भने 10औं लाख पर्न जान्छ एउटा कोठाको। भने 10औं लाख पर्ने कोठा भगवान, त्यो 4वटा भगवान मूर्ति राख्ने 4वटा भगवानलाई मात्रै दिने त भनेर हामी अलिकति मानव लोभी हुन्छौँ। यदि तपाईँहरूलाई एउटा सिङ्गै कोठा भगवानलाई दिन अथवा पूजा कोठा बनाउन तपाईँलाई गाह्रो लाग्छ, तपाईँ सक्नुहुन्न भनेदेखि तपाईँले निर्माण गर्ने क्रममा त्यो फालेका, टुटेका, फुटेका फलाम अथवा गिटी सिमेन्टले तपाईँले ईशान कोणमै गएर एउटा सानो 5x5 को अथवा 4x4 को अथवा 6x6 को तपाईँको ठाउँ अवस्था हेरेर तपाईँले सानो मन्दिर ईशान कोणमा तपाईँले निर्माण गर्नुभयो भने त्यो तपाईँको लागि सबैभन्दा राम्रो मानिन्छ। त्यसमा के हुन्छ भने तपाईँले कोठा, एउटा सिङ्गै कोठा भगवानको नाममा चढाउनु पनि परेन र तपाईँले ईशान कोणमा भगवानलाई अब राख्न सक्नुभयो भने तपाईँको खेरा गएका जुन सरसामान, गिटी बाला, सिमेन्ट छन् अथवा डन्डी छन्, त्यसलाई पनि तपाईँले सही उपयोग गर्नु भयो। त्यति गरिदिनु भयो भने तपाईँको लागि धेरै नै शुभ। यदि होइन, म मेरो लागि, मेरो भगवानको लागि, मेरो कुल अथवा इष्ट देवताको लागि म मेरो एउटा पुरै सिङ्गै रुम दिन्छु भन्नुहुन्छ भने झन् त्यो त सुनमा सुगन्ध भइ नै हाल्यो। अब यसमा हामीले ईशान कोणमा हामीले सबैभन्दा टप फ्लोरमा गएर भगवान राख्नुपर्छ भन्ने कुरा मैले भने। किनभने यदि हामीले हाम्रो भगवानलाई बिचमा अथवा ग्राउन्ड फ्लोरमा राख्यो भने त्योभन्दा माथिको ढलानमा गएर अथवा कोठामा गएर हामीले भगवानभन्दा माथि गएर हामीले केही काम गर्छौँ र त्यो सबै घरका सबै सदस्यलाई पच्न लायक अथवा सबैलाई राम्रो नलाग्न पनि सक्छ। किनभने भगवानभन्दा माथि गएर सुत्नु अथवा भगवानभन्दा माथि गएर चाहिँ खानु, त्यो गर्दाखेरि कसैलाई मनमा च्वास्स चाहिँ बित्छ। त्यो हिसाबले के गर्नु पर्यो भने घरको सबैभन्दा टप फ्लोरमा गएर ईशान कोणमा हामीले पूजा कोठा छुट्याउनु पर्यो। अब ईशान कोणमा हामीले पूजा कोठा छुट्याउन सकेनौँ, त्यो मिलेन। जस्तै अब हामीले भर्याङ राखिदियो भने सबैभन्दा अशुभ के भन्दा, यहाँ कुरामा जोडिहाल्यो, भर्याङको कुरा निक्लिहाल्यो। अहिले 90% भन्दा बढी घरहरूमा के गर्ने चलन छ भन्दा, हामीले जति तल जाउँ, चाहे 2 तला जाउँ, चाहे 3 तला जाउँ, चाहे 4 तला जाउँ, भर्याङभन्दा माथिको जुन सानो कुनो भाग छ, अन्तिम अवस्थामा गएर हामीले त्यो स्थानलाई, यो त पूजा कोठाको लागि ठिक्क हुने रहेछ
भनेर भगवानको लागि छुट्याइदिन्छौँ, ताकि त्यहाँ केही पनि गर्न सकिँदैन। न त्यहाँ बाथरुम बनाउन सकिन्छ, न स्टोर नै पुग्छ भने उक्त स्थानमा केही पनि गर्न पुग्दैन र उभिएर बिचमा राम्रोसँग उभिएर बस्न पनि मिल्दैन त्यस्तो ठाउँमा। र त्यस्तो ठाउँमा गएर हामीलाई यो अलिक काचाकुचुक परेर रुम छ, यसलाई हामी केमा गरिदिउँ, पूजा कोठा बनाइदिउँ भनेर हामीले त्यो फालेको स्थानलाई अन्तिममा केहीमा काम आएन भने हामीले पूजा कोठा मानेर त्यहाँ हामीले भगवान लगेर राखिदिइहाल्छौँ। त्यो नै सबैभन्दा गलत कदम हो। हामीले त्यस्तो ठाउँमा भर्याङको, विशेष गरी भर्याङको माथि कहिले पनि, चाहे त्यो इशान कोण नै किन नहोस्, भर्याङ इशान कोणमा छ, इशान कोणभन्दा माथि गएर भर्याङको इन्डिङमा गएर कहिले पनि हामीले पूजा कोठा अथवा देवता कोठा हामीले बनाउनु हुँदैन। बरु त्योभन्दा माथि, ढलानभन्दा माथि गएर हामीले सानो रुम, अघि मैले भनेको जस्तो रुम बनाउनु शुभ हुन्छ। यदि हामीले मिलेन, अब यसमा अलिकति जोड गरिदिन्छु, एउटा पूजा कोठाको लागि अलिक बढी टाइम गयो जस्तो लाग्यो। यदि हामीले इशान कोणभन्दा बाहेक हामीले पूजा कोठा राख्नु पर्यो भने के गर्ने त? यसमा मिलेन, यसमा हाम्रो रुम नै मिलेन भने अब हामीले के गर्नु पर्यो? अथवा हामी एउटा अथवा दुईवटा रुम लिएर हामी कुनै कसैको डेडामा बसेको अथवा घरमा बसेको छौँ, हामी डेडामा छौँ भने के गर्ने त? हामीले पूजाको लागि त भनेर छुटाउन सकिँदैनौँ। त्यस्तो बेलामा इशान कोण पनि पाउँछौँ भने अब त्यो पनि छैन। अब डेडामा बसे तापनि हामीले हाम्रो मूल्य मान्यता, सभ्यता, हाम्रो संस्कार त भुल्ने कुरा भएन। त्यस्तो अवस्थामा यदि तपाईँ आफ्नो यो घर होइन, घर हो भने तपाईँले इशान कोणमै गर्नुपर्छ। यसमा मेरो मत यसमा अलिकति पनि हल्लिनेवाला छैन, तपाईँले त्यो बुझ्नु होला। यदि होइन, तपाईँ डेडामा बस्दै हुनुहुन्छ, एउटा अथवा दुईवटा अथवा फ्ल्याट लिएर बस्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा, त्यस्तो कन्डिसनमा के हुन जान्छ भन्दा तपाईँलाई रुम नमिल्न सक्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँ बस्ने एउटा मात्र रुम किन नहोस्, तपाईँ बस्ने रुमको पनि त्यसमा पनि ईशान हुन्छ, आग्नेय हुन्छ, नैऋत्य हुन्छ र वायव्य कोण हुन्छ। त्यो कोणमा तपाईँ बस्ने कोठाको, तपाईँले लिएको एउटा कोठामा पनि तपाईँले ईशान कोणपट्टि गएर तपाईँले के गर्नु पर्यो भने भगवानको मन्दिर स्थापना गर्नु पर्यो। अहिले पाउँछ बजारमा, प्रशस्तै पाउँछ, तपाईँको सानो 1x1 को अथवा 1.5x1 को तपाईँको काठको एउटा मन्दिर पाउनुहुन्छ। तपाईँले त्यो मन्दिरलाई चाहिँ त्यसरी राख्नुपर्ने हुन्छ। तपाईँले त्यसरी राख्नुभयो भने तपाईँको लागि शुभ फल प्राप्त हुन्छ तपाईँलाई। अब यसमा के कुरा आउँछ भन्दा भगवानलाई कता फर्काउने अथवा कता फर्केर हामीले पूजा गर्ने। हामीले भगवानलाई पश्चिम फर्काउँदा पनि हुन्छ, हामी पूर्व फर्केर पूजा गर्दा पनि हुन्छ, र भगवानलाई दक्षिण फर्काएर हामी उत्तर फर्केर, सम्झिनु होला, हामी उत्तर फर्केर पूजा गर्दा पनि शुभ हुन्छ, शुभ फल प्राप्त हुन्छ। र कति मान्छेलाई के लाग्ला, त्यो मेरो बेडरुम हो अथवा त्यो हाम्रो किचन हो अथवा त्यो बच्चाको रुम हो, हामीले त्यो बच्चाको रुममा कसरी पूजा गर्ने, अथवा त्यो डाइनिङ हल अथवा किचन हो, त्यसमा हामीले कसरी पूजा गर्ने, कसरी राख्नु भन्ने कतिको मान्छेको मनले नमान्न सक्छ। त्यस्तो अवस्थामा म के हजुरहरूलाई जानकारी गराउँछु भने त्यस्तो यदि अवस्था आयो भने तपाईँले मन्दिरभन्दा बाहिर सानो पर्दाले तपाईँले भगवानलाई ढाकिदिन सक्नुहुन्छ। त्यसरी ढाकेर पनि पूजा गर्न सकिन्छ। त्यो मन्दिरलाई बाहिरबाट सानो पर्दाले ढाकिदियो भने पनि त्यसले खासै नराम्रो गर्दैन। र अर्को विशेष कुरा के हो भने पूजा कोठा कहिले पनि आग्नेय कोणमा चाहिँ हुनु हुँदैन। आग्नेय कोणमा पूजा कोठा भयो भने त्यसले नेगेटिभ नै फल प्राप्त हुन्छ, नेगेटिभ फल नै दिन्छ है। आग्नेय कोणमा पूजा कोठा हुनु हुँदैन। अब पूजा कोठा शुभ ठाउँमा भयो भने हामीलाई घरको श्री सम्पत्ति, ऐशो आराम, सुख शान्ति, समृद्धि हामीले सधैँभरि प्राप्त गर्छौँ। घरमा श्रीको वास अथवा लक्ष्मीको वास अथवा कुबेरजीको वास रहन्छ। अरू कुरा भनेको के भन्दा विद्या, बुद्धि, ज्ञान। किनभने वास्तुपुरुष अनुसार ईशान कोणमा वास्तुपुरुषको शिर बसेको छ। शिर भनेको चेतना, बुद्धि, विवेकको कारक तत्त्व पनि हो। र ईशान कोण यो पानी, ईशान कोण भनेको पानीको स्थान पनि हो। पानीको स्थानको अर्थ के भन्दा जहिले पनि हाम्रो दिमाग अथवा मस्तिष्क पानी जतिकै निर्मल, कञ्चन र स्वच्छ अनि चिसो
हुनु पर्छ भनेर वास्तु पुरुषको सिमा पर्नु र यो ईशान कोण हुनुले पनि के जनाउँछ भन्दा यी कुराहरूलाई दर्शाउँछ। त्यो भएर के हुन्छ, हामीले त्यस स्थानमा पूजा कोठा राख्यौँ भने हामीलाई सत्कर्मपट्टि सकारात्मक विचार, सोच विचार अथवा इनर्जी हामीले एवं रीतिले प्राप्त गर्ने गर्दछौँ। अब कुरा आयो, यदि हामीले यो स्थानभन्दा बाहेक स्थानमा यदि राख्यौँ भने के हुन्छ भने, जस्तै हामीले आग्नेय कोणपट्टि हामीले यहाँ मन्दिर स्थापना गऱ्यौँ। हामीले यो स्थानमा मन्दिर स्थापना गऱ्यौँ भने के हुन्छ भने घरमा अथवा परिवारमा अनिन्द्रा, एक हिसाबको डाहा छटपट अथवा मानसिक तनाव अथवा मानसिक रोग, घरमा श्रीमान श्रीमती बीच झैझगडा मनमुटाव, बच्चाहरूले पनि भनेको नमान्ने, अफिसमा होस् अथवा कार्यालयमा अथवा आफ्नो व्यापार व्यवसायमा होस् घाटाको सामना गर्नुपर्ने अवस्था आउँछ। त्यसै भएर यी यस्ता हामीले यो स्थानमा आग्नेय कोणमा हामीले भगवान अथवा मन्दिर स्थापना गर्यो भने हामीलाई पुरै नेगेटिभ फल मात्र प्राप्त हुन्छ। यसबाट शुभ त हामीलाई प्राप्त हुँदैन। एवं रीतिले हामीले नैऋत्य कोण पनि खासै राम्रो मानिँदैन, तर आग्नेय कोण जतिको नराम्रो चाहिँ होइन। किन भन्दा यो स्थान नैऋत्य कोण भनेको के को पनि स्थान हो भन्दा भण्डार। यी कुराहरू म भोलिको एपिसोडमा पनि भन्छु। यो भनेको भण्डार अथवा स्टोर अथवा यो मास्टर बेडरुम अथवा यसलाई हामीले बाथरुमको रूपमा प्रयोग गर्न सकिन्छ, तर पूजाको लागि पनि यो कोठा शुभ होइन। यदि हामीले यो स्थानमा हामीले पूजा कोठा बनाउनु पर्यो भने, मैले अघि भर्खर मात्र भनेको थिएँ यो एउटा कोठा हो, यो पूर्वपट्टि यता भएपछि यो चाहिँ ईशान कोण। यो स्थानमा हामीले मन्दिर राख्न सक्छौँ। यो कसको लागि मात्र हो भने यो चाहिँ जसले एउटा अथवा दुईटा अथवा एउटा फ्ल्याट लिएर बस्नुभएको छ उक्त व्यक्तिको लागि मात्र मैले भन्दैछु। उक्त व्यक्तिले यस्तो स्थानमा त्यो पनि ईशान कोणपट्टि पारेर राख्नुभयो भने शुभ हुन्छ। अब त्यसपछि आयो नैऋत्य कोण, वायव्य कोण। वायव्य कोणको कोठामा पनि वायव्य कोणको कोठामा पनि के हुन्छ भन्दा यो कुना भनेको नर्थ इस्ट, यो कुनामा तपाईले मन्दिरको स्थापना गर्न सक्नुहुनेछ। यो पनि एउटा अथवा दुईटा रुम लिएर बस्ने मेरा दर्शकको लागि जानकारी गराएको मैले। यो घर पुरै घर नै भएको व्यक्तिको लागि चाहिँ अवश्य होइन। जसको आफ्नो घर छ उहाँले ईशान कोणभन्दा अन्त राख्नु, मन्दिर बनाउनु अथवा मन्दिरको निर्माण गर्नु राम्रो होइन, राम्रो मानिँदैन। अब यो भयो मन्दिरको कुरा। अब म आज घरको भर्याङ कुन दिशामा राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। घरको भर्याङ सबैभन्दा हामीले टेन्सनै केमा हुन्छ भने घरको भर्याङ कुन दिशामा राख्ने त भन्ने कुरामा हाम्रो परिवारमा अथवा हाम्रो ठेकदारसँग अथवा सबैसँग ठुलो डिस्कस हुन्छ अथवा ठुलो मनमुटाव हुन्छ। हामीले इन्जिनियरहरूलाई पनि त्यही हिसाबले भर्याङ कहाँ राख्दाखेरि शुभ हुन्छ भन्ने कुरामा चाहिँ हामीले जोड दिन्छौँ। घरको भर्याङ वायव्य कोणमा, घरको भर्याङ वायव्य कोणमा हामीले भर्याङ राख्यौँ भने शुभ हुन्छ। र हामीले पूर्वपट्टि पनि यस्तो खालको रुम छ भने यो स्थानमा पनि भर्याङ राख्न
शुभ हुन्छ अथवा यो स्थानमा पनि भर्याङ राख्नलाई शुभ मानिन्छ। पश्चिममा पनि भयो। अब भर्याङ यो दिशामा राख्दा शुभ हुन्छ अथवा हामीले यसलाई पनि यहाँसम्म पनि राख्न सक्छौँ। भर्याङ यी दिशाहरूमा भर्याङ राख्दा शुभ हुन्छ र यदि यो दिशाभन्दा बाहेकको हामीले नैऋत्य कोणपट्टि यो दिशामा पनि हामीले भर्याङ राख्नलाई शुभ हुन्छ। अब यी त भए भर्याङ राख्दाखेरि अथवा राख्ने कोणहरू अथवा ठाउँहरू। अब योभन्दा बाहेक म के जानकारी गराउन चाहन्छु भन्दा भर्याङ कस्तो हुनुपर्छ, भर्याङ कुन हिसाबमा राख्नुपर्छ र कता फर्केर हामीले भर्याङबाट ओरोदोरो गर्ने र भर्याङ कता घुमेको हुनुपर्छ। भर्याङ जहिले पनि के हुनुपर्छ भन्दा क्लकवाइज डिरेक्सनमा भर्याङ घुमेको हुनुपर्छ। एन्टी क्लकवाइज डिरेक्सनमा भर्याङ घुम्नु हुँदैन, प्रमुख कुरा। दोस्रो कुरा भनेको हाम्रो भर्याङ यदि एन्टी क्लकवाइज डिरेक्सनमा छ भने त्यसलाई के गर्ने त? त्यो साह्रै अशुभ हुन्छ। त्यसले विभिन्न मान्छेको स्वास्थ्यमा अथवा घरको मुख्य महिलाहरूलाई अब त्यो ठाउँ हेरेर, वास्तु पुरुषको अवस्था हेरेर र कुण्डली हेरेर घरको मूली महिला अथवा मूल पुरुषलाई त्यसले हानि गर्ने हुन्छ। त्यो भएर हामीले विशेष गरी भर्याङमा ध्यान दिनुपर्छ। र अरू कुरा के छ भन्दा भर्याङमा ऐना प्रयोग गर्ने कि नगर्ने अथवा कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुराहरू त्यो अब आउने एपिसोडमा म तपाईँहरूलाई यसको बारेमा विस्तृत जानकारी गराइहाल्छु। आज मैले सामान्य कुरा गरेँ, इनार कतापट्टि हुनुपर्छ, सेफ्टी ट्याङ्क कस्तो हुनु अवस्था अथवा कतापट्टि फर्केको हुनुपर्छ भन्ने कुराको जानकारी तपाईँलाई गराएँ। र आज मन्दिरको बारेमा अलिकति केही तपाईँलाई जानकारी गराएँ। आशा छ आजको यो कार्यक्रमले तपाईँलाई घरमा कुन स्थानमा मन्दिर राख्नुपर्ने रहेछ भन्ने कुराको जानकारी अवश्य नै गरायो। तपाईँले यस्तै वास्तु सम्बन्धी तपाईँलाई जिज्ञासा छ भने हामीलाई हाम्रो टेलिफोन सम्पर्क मार्फत 9851193790 9851193790 मा र 9843042790 मा तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँले फेसबुक मार्फत आफ्नो जिज्ञासा ज्योतिष दर्पण कार्यक्रम ज्योतिष दर्पण सर्च गरेर तपाईँले त्यहाँ मेसेन्जर मार्फत तपाईँले आफ्नो कुनै पनि जिज्ञासा राख्न सक्नुहुनेछ। म तपाईँको जिज्ञासा समेट्ने कोसिस गर्दछु। आजको निर्धारित समय सकिएको भन्ने जानकारी प्राप्त भएको हुनाले तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, तपाईँको टिका टिप्पणी र तपाईँको सुझाव सल्लाहको हामी अपेक्षा गर्दछौँ। यति भन्दै आजको कार्यक्रम अन्त भएको घोषणा गर्दै म ज्योतिष देवराज गौतमलाई पनि आजको यो एपिसोडबाट बिदा दिनुहोस्। हस्त नमस्ते।